अब नेकपा एमालेले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लगाएर बस्न सक्दैन सरकारले एमालेमाथि आक्रमण गराइरहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित बनेका छन् पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला हुँदा पनि सरकारले कुनै कदम नचालेको ओलीको आरोप छ ओलीले कोशी प्रदेशमा पहिचानको नाममा दंगा फसाद गराउने कार्यमा प्रधानमन्त्री पुष्पकमल दाहालकै प्रत्यक्ष संलग्नता देखिएको समेत बताएका छन् कोशी प्रदेशसँग असन्तुष्ट पक्षलाई उचालेर प्रधानमन्त्री दाहालले विषको आगो देशभर फैलाउन खोजेको ओलीको टिप्पणी छ सुनौ सरकारमाथि ओलीको आक्रोश अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लगाएर बस्न सक्दैन यस्तोमा हाम्रो कार्यकर्ताहरूको रक्षा हामी आफैले गर्नुपर्छ भने गुन्डाहरू न नियन्त्रण गर्छ न गिरफ्तार गर्छ न केही गर्छ प्रोत्साहित गरेको छ प्रोटेक्सन गरेको छ यो प्रचण्ड सरकारले त्यस कारण यस कुरालाई हामीले जवाब दिनुपर्ने खण्ड अब चाहिँ आइसक्यो जस्तो लाग्छ मलाई यो प्रेम राणा के अरे राम राणालाई मोबिल सर्केर आगो लगाउने प्रयास भयो तर उहाँ जोगिनु भएको छ त्यसमा उम्किन सक्नुभएको छ र त्यसै गरेर उपसभामुख सृजना दनवारको गाडीमाथि उदयपुरमा ढुङ्गा हानिएको छ उहाँका साथमा रहनुभएकी त्रिवाहीकी उपमेयरको गाडीमा क्षति पुर्याउने काम भएको छ यो सबै पहिचानवादीहरूले पहिचानवादको संरक्षक यो पुष्पकमलवादीहरू प्रचण्ड पथबाट यो प्रचण्ड पथ अझै गएको छैन यो प्रचण्ड पथ भनेको देशद्रोही पथ हो यो अपराधी पथ हो यो अझै गएको छैन यो देखिहाल्छ त त्यसो भएर यस्ता खालका प्रयासहरू कहाँबाट हमला गर्न सकिन्छ कहाँबाट यो माओवादीहरू हुन् जसले केपी ओलीको त सुनै सुनको हो भेस्ट पनि सुनको कोट पनि सुनको जुत्ता पनि सुनको जिउभरि सुनको भोटो पनि सुनको हो तमासा यो प्रचण्ड पथको काम हो यो प्रचण्डहरू हुन् यो गर्ने गराउने गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन् यी सबै गराउने यिनीहरू चुप लागेर बस्छन् नि यिनीहरू हुन् सबै गर्ने यसरी हाम्रा विरुद्धको एउटा हमला अभियान चलिराखेको छ र हामीले यसको मैले भने दृढतापूर्वक सावधानीपूर्वक मुकाबला गर्ने र यसमा हामी सफलता प्राप्त गर्ने काममा अगाडि बढ्छौँ यस अभियानमा साथीहरू जोडिनु भएको छ स्वागत छ साथीहरूलाई पार्टीमा धेरै धेरै स्वागत छ कसरी हमला भइराखेको छ देशमा भन्दा अहिले पहिचानवादीका नाममा विभिन्न ठाउँमा अस्ति म जाँदाखेरि ढुङ्गा मुढा गरेर सत्ता संरक्षित ढङ्गले केही गर्दैन सरकारले प्रहरीको टाउको फुटो अनुहार कुच्चियो सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु हुने छ तिनीहरूलाई हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छन् हरेक जिल्लामा मोटरसाइकल लियो तिनै केटाहरू पछि पछि पहिचानका नाममा पहिले यो 74 73 मधेसमा हुने गर्छ कसैले जान नपाउने कार्यक्रम गर्न नपाउने केपी ओली निषेध एमाले निषेध के निषेध उत्पात थियो त्यहाँ अलिक साम्यमा अब अहिले प्रदेश नम्बर 1 पहिचानवादीका नाममा सत्ता संरक्षित अपराधी घटनाहरू भइरहेका छन् आफैले आफ्नै मान्छे मारे सुरुमै हामीमाथि हमला भयो कहिले बन्द भनेका छन् कहिले तोडफोड गरेका छन् अनेक गरेका छन् आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य राम राणालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाममा यस कुरामा हाम्रो पार्टी किञ्चित डराउँदैन लच्किँदैन झुक्दैन नो कम्प्रोमाइज नेपाललाई जाति जातिका नाममा दङ्गा फसाद गराउने जातिका नाममा यो किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि नराख्दा यस्तो छ राख्ने हो भने के हुन्थ्यो गैर किराँत भनेको त त्यहाँ त बस्न पनि नपाउने अवस्था भन्ने रहेछ नि त त्यहाँ यस प्रकारको प्रचण्डले सकेन यो विषको आगो फैलाउन प्रचण्डले खोज्या हो देशभरि विषको आगो फैलाउन खोज्या हो पहिचानको राजनीतिका नाम जात जातका राज्य जात जातका नाममा राज्य यो कोसिस गरेको भड्काउन खोजेको
बिथोल्न खोजेको हो प्रचण्ड असफलमै। अब अर्कोतिरबाट प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ, नाम राख्ने, अलिक पछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउन थाल्ने। यो प्रचण्ड एउटा चाइनिज नाटकमा कस्तो गर्छ भने एउटा मान्छे आउँछ, त्यो चाहिँ जर्नेल हुन्छ, अनि जर्नेलले यस्तो यस्तो भयो महाराज अब के गर्ने हो भनेर सोध्छ, सोध्छ यस्तो यस्तो भयो महाराज अब के गर्ने कस्तो गर्ने गर्दाखेरि महाराजको बादशाहको तस्विर आउँछ। बादशाहले भन्छ अब यस विषयमा त मैले अलिक महारानीसँग पनि परामर्श गर्नु पर्ला। त्यसो गर्दा रानीको ठ्याक्क चेहरा आउँछ, अनि रानीले भन्छन् होइन हाम्रो सल्लाहकार जी हुनुहुन्छ नि उहाँलाई सोध्नुपर्छ, उहाँसँग पनि परामर्श गरौँ न भनेर। यसो गर्दा फेरि अर्को सल्लाहकारको तस्विर आउँछ। प्रचण्ड भनेको त्यस्तै हो। यसो गर्दाखेरि प्रो चाइनिज, यसो गर्दा प्रो इन्डियन, यसो गर्दाखेरि हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो गर्दा 108 किलो रुद्राक्ष, यसो गर्दा टुपी कटुवा, यसो गर्दा जनै चुडुवा, के हो के हो त्यो? एकछिनमा पहिचानवादी, एकछिनमा राष्ट्रिय एकतावादी, एकछिनमा फाटोवादी, एकछिनमा तमासा, झट्का यसो अनुहार झट्कार्दा उसको बेग्लै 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 चेहरा फट फट फट, जति बेला जस्तो चाहियो त्यस्तो खालको